कोशी प्रदेशका मुख्यमन्त्रीले पाएको विश्वासको मत संविधान सम्भवतः नभएको सर्वोच्च अदालतको ठहर। मुख्यमन्त्री थापा नेतृत्वको कोशी सरकार अन्ततः काम चलाउ हैसियतमा नेपाल अन्तर्राष्ट्रिय सुन तस्कर र भ्रष्टाचारको केन्द्र बन्दै गएको नेता शेखर कोइरालाको भनाई। गाई हत्याको विषयलाई लिएर द्वन्द्वको षड्यन्त्र भइरहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। सांसद विकास कोषको रकम खर्च नगर्न सर्वोच्च अदालतको आदेश। सर्वोच्च अदालतको आदेशसँगै 25 अर्ब 32 करोड रुपियाँ भ्रष्टाचार हुनबाट जोगियो। गौरव पर्वलाई राष्ट्रिय पर्व र बिदा दिने घोषणा गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। स्वास्थ्य क्षेत्रमा जनताले अनुभूति गर्ने गरी काम गर्ने स्वास्थ्य मन्त्री मोहन बस्नेतको टिप्पणी। कोशी प्रदेशमा गठबन्धनका नेताले भने सर्वोच्च अदालतको आदेश अन्यायपूर्ण छ तर मान्छौँ। सुन तस्करीको घटना लुकाउन मलाई गिरिबन्धु टी स्टेट भ्रष्टाचार आरोप लगाइएको केपी शर्मा ओलीको भनाई। प्रचण्डजी र माधव नेपालजीका कार्यकर्ताहरूले पूर्वाञ्चलमा उत्पात मचाएको केपी शर्मा ओलीको भनाई। गिरिबन्धु काण्ड चर्चामा आएपछि ओलीको टिप्पणी। कानुन पल्टाई निर्णय गरेको छु, म जेल जान्न ढुक्क छु। सिआइबीसँग डाक्टर बाबुराम भट्टराईको बयान। मन्त्री परिषदको निर्णय सरकारी जग्गाका व्यक्तिलाई दिने भन्ने होइन। मिनबहादुर गुरुङको बयान। ललिता निवासको जग्गा किनेको हो, सरकारी भन्ने थाहा थिएन। किर्तेमा बहालवाला न्यायाधीश विरुद्ध पनि मुद्दा चलाउनु पर्ने सिआइबीको राय। भाटभट्टिनीका सञ्चालकको बचाउ गर्दै सांसद किसान कुमार श्रेष्ठले सोधे, राजस्व तिरेर जग्गा किन्दा कसरी दोषी? सत्ताको लुछाचाँडीले सङ्कटमा कोशी सरकार। अधिवेशन अन्त्य भएसँगै अध्यादेशबाट बजेट ल्याइँदै दावासँगको कनेक्सन लिक भएपछि अध्यागमनका महानिर्देशक मन्त्रालय तानिए, कुनै पनि भूमिका नदिइने। सांसद विकास कोष कार्यान्वयनमा रोक लगाउँदा सर्वोच्च अदालतप्रति नेपाली काङ्ग्रेसका सांसदहरूको आक्रोश। सदनमा मन्त्री नआएको भन्दै नेकपा एमालेको आपत्ति। सरकारले धीरेन्द्र शास्त्रीलाई भारतबाट बोलाएर नेपालमा धार्मिक द्वन्द्व गराउन खोजेको अमरेश कुमार सिंहको भनाई। कमल थापा नेतृत्वको राप्रपाले अबको मुख्य एजेन्डा राष्ट्रस्थ पुनर्स्थापना बनाउने। कोशी प्रदेशमा डेङ्गुबाट मृत्यु हुनेको सङ्ख्या 14 पुग्यो। स्वास्थ्य समूह हाबी हुँदा सञ्चार मन्त्रालयमा कानुन बनाउन समस्या भएको मन्त्री रेखा शर्माको भनाई। सेयर बजारको आज अन्तिम दिन 31 अङ्कले घटेर नेप्से बन्द भयो। 1 अर्ब 55 करोडको भयो कारोबार। 8 महिनापछि संसदीय समितिले पाउने भए सभापति। भदौ 11 गते हुने भयो निर्वाचन। 12मा बस दुर्घटनाका 7 जना मृतकको शनाखत। 6 जना भारतीय नागरिक भएको खुलासा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अध्यक्ष नेपालले देशमा साम्प्रदायिक हिंसा भड्काउँदैछन् भन्दै केपी शर्मा ओलीको गम्भीर खुलासा। विश्वकपको कीर्तिमान तोड्दै चन्द्रयान 3 ले बनायो युट्युबमा सबैभन्दा धेरै हेरिएको लाइभ भिडियो। सिआइबी समक्ष विजय कुमार गक्सीदारको बयान। कर्मचारीको विश्वासमा मन्त्री परिषदमा पठाउन सहमति दिए। अस्पतालबाट शिशु गायब पारी 7 लाखमा बेच्ने विरुद्ध 3वटा मुद्दा लगाइने। सांसदमा भदौ 12 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग प्रश्न र उत्तर हुने। समीक्षाको अपिल। झुटो समाचार छापेर बदनाम नगरिदिनुहोस्। सुन तस्करी प्रकरणमा संवेदनशील विषयमा ठट्टा नगर्न काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई एमाले उपमहासचिवको चेतावनी। र दीपाश्री निरौलाको जन्मदिनमा भावुक कविता लेख्दै दीपक राज गिरीले भने, मेरो जिन्दगीको उत्कृष्ट साथी रवि लामिछानेको दाबी। बहालवाला महानिर्देशकले नै दावालाई सुन आएको तस्बिर पठाएको सूचना मसँग छ। सुन तस्कर प्रकरणमा गम्भीरतापूर्वक अनुसन्धान भइरहेको छ। निष्कर्षमा पुग्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ।
दर्शकबिन अन्ततः कोशीका मुख्यमन्त्रीले पाएको विश्वासको मत संविधान सम्मत नभएको सर्वोच्च अदालतले ठहर गरेको छ। सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मत संविधान सम्मत नभएको ठहर गरेको हो। अदालतले मुख्यमन्त्री थापा नेतृत्वको सरकारले दीर्घकालीन महत्त्वका निर्णय नगर्न पनि आदेश दिएको छ। न्यायाधीश एस प्रसाद खतिवडाको एकल इजलासले यस्तो आदेश दिएको हो। प्रदेश सभाको अध्यक्षता गरिरहेका इस्रायल मन्सुरले पदको दुरुपयोग गरी व्यक्त गरेको मतका आधारमा मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत पाएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। दर्शकबिन अन्ततः यो सँगै मुख्यमन्त्री थापा नेतृत्वको कोशी सरकार काम चलाउमा परिणत भएको खबर प्राप्त भएको छ। दर्शकबिन कोशी प्रदेश सरकार विरुद्धको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको हो। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले प्रदेश सभाबाट लिएको विश्वासको मतमाथि प्रश्न उठाउँदै नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत बहादुर कार्कीले रिट दायर गरेका थिए। न्यायाधीश ईश्वर प्रसाद खतिवडाको एकल इजलासमा उक्त मुद्दाको सुनवाई परेको थियो। मुख्यमन्त्री थापाले विश्वासको मत प्राप्त गरेको भनी भएको घोषणा नेपालको संविधानको धारा 168(2) र 4 र धारा 186 संसदीय अभ्यास संवैधानिक नैतिकता लगायत यस अदालतबाट प्रतिवादी सिद्धान्त समेतको प्रतिकूल रहेको सर्वोच्च अदालतको आदेशमा बताइएको छ। दर्शक महानुभावहरू, यो सँगै मुख्यमन्त्री थापा नेतृत्वको कोशी सरकार अन्ततः फेरि काम चलाउमा परिणत भएपछि यति बेला राजनीतिक भिड तरङ्ग भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गाई हत्याको विषयलाई संवेदनशील बनाउने नहुने बताएका छन्। यसैबीच गाई हत्याको विषयलाई लिएर द्वन्द्वको षड्यन्त्र भइरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। बिहिबार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा सञ्चारकर्मीहरूको प्रश्नको संक्षिप्त जवाब दिँदै अध्यक्ष केपी शर्मा ओलीले गाई हत्याको विषयलाई संवेदनशील बनाउन नहुने बताएका हुन्। उनले यस घटनालाई लिएर नेपाली समाजलाई भड्काउने र द्वन्द्वमा फसाउने षड्यन्त्र भइरहेको भन्दै यसप्रति सजग हुनुपर्ने बताएका छन्। उनले यस प्रकरणको क्रियाकलाप कसैले गर्न नहुने बताएका हुन्। उनले भने यसलाई धेरै सेन्टिमेटेड बनाउनु हुँदैन, यो राम्रो कुरा पनि होइन, यो अनेक ढङ्गले नेपाली समाजलाई भडाउने द्वन्द्वमा फसाउने षड्यन्त्र भइराखेको छ। यस्ता कुराहरूबाट नेपाली समाज सजग हुनुपर्दछ। यस्ता नचाहिँदा खालका क्रियाकलाप कसैले पनि गर्नु हुँदैन। त्यसै गरी सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका सचेतक महेश बर्तौलाले सांसद विकास कोषको सम्बन्धमा सर्वोच्च अदालतले गरेको आदेश न्यायसङ्गत नभएको समेत बताएको छ। उनले सो आदेशमा सर्वोच्च अदालतले शक्ति पृथ्वीकरणको सिद्धान्तलाई ख्यालमा पुर्याउन नसकेको बताएका हुन्। यस्तो आदेशले न्यायपालिकाको काम प्रक्रिया र गतिविधिमाथि नै प्रश्न उठेको उनले बताएका छन्। दर्शकबिन यता सांसद विकास कोषलाई रकम खर्च नगर्न सर्वोच्च अदालतले आदेश दिएपछि नेताहरूलाई बाँड्ने अर्थात् सर्वोच्च अदालतको आदेशले 25 अर्ब 32 करोड भ्रष्टाचार हुनबाट रोकिदिएको भन्दै नेपाली जनताहरूले भने यसको स्वागत गरेका छन्, तर यी सांसदहरूले यसको चर्को विरोध गरेका छन्। दर्शकबिन नवनियुक्त प्रधान न्यायाधीश विश्व प्रसाद श्रेष्ठको अध्यक्षतामा बसेको संवैधानिक इजलासले सांसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम सांसद विकास कोष कार्यक्रममा रोक लगाएको छ। सर्वोच्चको यो आदेशले सङ्घतर्फ 8 अर्ब 25 करोड र प्रदेशतर्फ 10 अर्ब 7 करोड रुपियाँ भ्रष्टाचार हुनबाट रोकिएको छ। अधिकार केन्द्रीकृत भयो, जिल्ला र स्थानीय तहमा अधिकार पुगेन, विकास निर्माण भएन, सिंहदरबार धाउनु पर्यो लगायतका यथावत बहाना बनाउँदै रचना गरेको प्रदेश सरकारको औचित्य समाप्त हुने गरी विवादास्पद अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्ष 2080-81 का लागि यो कार्यक्रम पुनः जगाएका थिए। यो विवादास्पद कार्यक्रममा विनियोजित बजेट दुरुपयोग भएपछि र सर्वत्र आलोचना भएपछि तत्कालीन अर्थमन्त्री विष्णु प्रसाद पौडेलले खारज गरेका थिए। केन्द्रको अधिकार अब प्रदेशलाई नै भन्दै हुल सांसद मन्त्री बनाइएको प्रदेशलाई कर उठाउने समेत अधिकार दिएको सन्दर्भमा पुनः सांसदहरू आफैले खर्च गर्न पाउने गरी बजेटमा आउँदा नै अर्थमन्त्री महतको सर्वत्र निन्दा र आलोचना भएको थियो।
दर्शक महानुभावहरू, मन्त्री बन्न नपाएका सांसदहरूले गरी खाने उपायका रूपमा सांसद विकास कोष खडा गरिएको थियो। आफ्ना झोलेहरूलाई बजेट दिने, त्यही बजेटबाट आफू पनि कमिसन खाने, अनावश्यक र औचित्यहीन क्षेत्रमा पैसा खराउने, गरिएका काम पनि दिगो नहुने लगायतका यथावत रोगहरूबाट यो कथित विकास कोषको रकम ग्रसित रहेको थियो। महालेखा परीक्षकले आफ्ना हरेक प्रतिवेदनमा सांसद विकास कोष मार्फत भएका खर्चलाई बेरुजी औँलाइदिए आएको थियो। दर्शक महानुभावहरू, यसैबीच अन्ततः सर्वोच्च अदालतको आदेशले 25 अर्ब 32 करोड नेपाली जनताहरूको पैसा भ्रष्टाचार हुनबाट रोकिदिएको भन्दै जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाल अन्तर्राष्ट्रिय तस्कर र भ्रष्टाचारको केन्द्र भन्दै गएको बताएका छन्। बिहिबार जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता शेखर कोइरालाले सुन तस्करी, ललित निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी लगायतका घटनाले नेपाल अन्तर्राष्ट्रिय तस्कर र भ्रष्टाचारहरूको केन्द्र बन्दै गएको प्रमाण भएको बताएका छन्। नेपालमा एकपछि अर्को अपराधको घटना आउन थालेको र अपराधीहरूको घटनामा विदेशी नागरिक समेत देखिनुले अन्तर्राष्ट्रिय तस्करहरूको अखण्डा बन्दै गएको आफूले बुझेको उनले बताएका छन्। अहिले देखिएका घटनाहरूले विश्वस्तरमा नेपालको साग गएको उनले बताउँदै अपराध र भ्रष्टाचार रोक्न नेपाली काङ्ग्रेसले राजनीतिक रूपमा अग्रसरता लिएर अगाडि बढ्नुपर्ने बताएका छन्। नेता शेखर कोइरालाले राजनीतिक रूपमा अग्रसरता लिएर अगाडि बढ्ने काम काङ्ग्रेस बाहेक अरूले गर्न नसक्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाली भूमिमा राखेको क्याम्प बेरियल हटाइएको छ। नेपाली भूमिमा एसएसबीले बनाएको क्याम्प सशस्त्र प्रहरी नेपाल बलले हटाइदिएको छ। बिहिबार बेलौरी नगरपालिका 10 भुडामा नेपाली भूमिमा भारतीय एसएसबीले राखेको क्याम्प हटाइएको छ। सशस्त्र प्रहरी बीओपी भुडा र एसएसबी क्याम्प कम्बोजनरको संयुक्त टोलीले नेपाली भूमिमा राखेको ब्यारियल हटाइएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोलप्रसाद अधिकारीले जानकारी दिएका छन्। नेपाली भूमिमा ब्यारियल तथा क्याम्प राखेको जानकारी पाएपछि त्यसलाई सशस्त्र प्रहरीद्वारा हटाएका छौँ। अधिकारीले भने नेपाली भूमिमा ब्यारियल लगाउन पाउँदैन, नेपालतर्फ बनाएको ब्यारल बिहानै हटाएका छौँ। बेलौरी नगरपालिका 10 भुडाबाट भारतीय बजार कम्बोज नगर जाने बाटोमा एसएसबीले क्याम्प राखेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछाने एसिया कप खेल्न जाने भएका छन्। एसिया कप क्रिकेटका लागि नेपाली टोली बुधबार कराँची पुगिसके तापनि अदालती प्रक्रियाका कारण सन्दीप लामिछाने टिमसँग जान पाएका थिएनन्। सन्दीप लामिछानेको मुद्दाको पेशी आइतबारलाई तोकिएको छ। पछिल्लो 1 वर्षदेखि 17 वर्षीय एक बालिकालाई बलात्कार गरेको आरोपमा सन्दीप लामिछानेले मुद्दा खेपिरहेका छन्। एसिया कप 30 अगस्तदेखि 17 सेप्टेम्बरसम्म हुने बताइएको छ। नेपाल, पाकिस्तान र भारत समूह एमा रहेका छन्। समूह बीमा बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान रहेका छन्। सन्दीप लामिछाने नेपालको लागि निकै फाइदाजनक खेलाडी रहेका छन्। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुन तस्करीको घटना लुकाउन मलाई गिरिबन्धु टी स्टेट भ्रष्टाचारमा आरोप लगाइएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले सुन तस्करीको भ्रष्टाचार लुकाउन आफूलाई गिरिबन्धु टी स्टेटको भ्रष्टाचारको आरोप लगाएको उनले दावी गरेका हुन्। बिहिबार काठमाडौँमा आयोजित नेपाल भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनको सम्मेलनमा उनले पहिले नै 70 बिघा जग्गा बेचिएकोमा उनले आफ्नो सरकार हुँदा कानुन बिना बेच्न पाइँदैन भनेर कानुन बनाउँदा उल्टी आफ्नो भ्रष्टाचार लुकाउन आफूले आरोप लगाइएको केपी शर्मा ओलीको टिप्पणी रहेको छ। ओलीले भने 100 केजी 61 केजीमा झर्यो, 9.5 केजी कतिमा झर्यो थाहा छैन। यति मजाक गरिन्न। भ्रष्टाचारको यस खालको कुरालाई लुकाउन गिरिबन्धु टी स्टेट झापा छ, त्यसमा खायो केपी शर्मा ओलीले। गिरिबन्धु टी स्टेट छ झापामा, त्यो मेरो होइन, गिरिबन्धुको हो, 21 सालदेखि छ, केपी शर्मा ओलीले बताएका छन्। पहिले नै 70 बिघा पटक पटक गरेर बेचेको थियो। उहाँहरूकै सरकारले म आएपछि कानुन बिना बेच्न हुँदैन भनेको थिए। कानुन बनाइदिएर भ्रष्टाचार भयो रे, कानुन बनाइदिएर बेच्न लगाउँदा भ्रष्टाचार भयो रे भन्दै केपी शर्मा ओलीले आक्रोश पोखेका छन्। उनले आफूमाथि झुटो आरोप लगाएको भन्दै झुटा सूचनालाई कुनै पनि आधार नमान्न आग्रह समेत गरेका छन्। नेकपा एमालेले देशलाई समृद्ध बनाउँछु भनेर हिँडेको नेतृत्व भएकाले 2 किलो सुनलाई
गट्टा रुपियाँमा नबिक्ने तर्क समेत गरेका छन्। उनले भने उता चिल आयो भन्ने यता कुखुरा लाने गरेर झुट्टा हल्ला फिजाउने यस्ता झुट्टा सूचनालाई कुनै आधार नमान्नुहोला। केपी शर्मा ओलीले भने देशलाई समृद्ध बनाउँछु भनेर हिँडेको नेतृत्व हो, देश बदल्छु भन्ने र ज्यान दिन गोली खान जेलमा मर्न तयार भएको नेतृत्व हो उनले भनेका छन्। 2 तोला सुन 2 गट्टा रुपियाँ यस्ता कुरामा बिक्नेवाला छैन, बिक्ने ज्यान होइन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शक पनि ओलीले यसैबीच प्रचण्ड धी र माधव कुमार नेपालजीका कार्यकर्ताले पूर्वाञ्चलमा उत्पात मचाएको समेत बताएका छन्। गिरिबन्धु काण्डमा चर्चा आएपछि ओलीले टिप्पणी गर्दै कानुन पल्टाई निर्णय गरेको छु, ढुक्क छु उनले बताएका हुन्। दर्शक पनि यसैबीच यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको एउटा मन्त्री परिषद बैठकले बालुवाटार स्थित ललिता निवास जग्गा क्याम्पभित्रको जग्गाबारे निर्णय गरेको थियो। सो निर्णयका आधारमा बिचौलियाले नक्कली पशुपति टिकिन्सा गोठी खडा गरेर जग्गा इनामना गरेका हुन्। 2066 चैत 29, 2067 वैशाख 31, 2067 साउन 28 र 2069 असोज 18 गते मन्त्री परिषदको निर्णय तथा प्रमाणितमा टेकेर ललिता निवासको जग्गा इनामिना भएको केन्द्रीय अनुसन्धान ब्युरो अनुसन्धानकर्ताको निष्कर्ष रहेको छ। तीमध्ये एउटा मन्त्री परिषद बैठक नेतृत्व डाक्टर बाबुराम भट्टराईले गरेका थिए। ललिता निवासबारे डाक्टर बाबुराम भट्टराईले सम्पूर्ण विधि प्रक्रिया पूरा गरेर मन्त्री परिषदमा पेश भएको प्रस्ताव उप छलफल गरेर सामूहिक रूपमा निर्णय गरिएको बयान दिएका छन्। सिआइबीका अनुसन्धान अधिकृतहरूले टोखा स्थित भट्टराईको निवासमा गएर गरिएको बयान कागजका अनुसार भट्टराईले भनेका छन् मन्त्री परिषदको निर्णय सरकारी जग्गा व्यक्ति विशेषलाई दिने भन्ने होइन। बालुवाटारको जग्गा सम्बन्धी निर्णयमा आफ्नो व्यक्तिगत र पारिवारिक स्वार्थ नजोडिएको जिकिर गर्दै डाक्टर बाबुराम भट्टराईले भनेका छन् ती निर्णयमा मेरो चाहना वा चासो जोडिएको विषय होइन। निर्णय गर्दा आफूले कुनै बदनीत र गलत मनसाय नराखेको डाक्टर बाबुराम भट्टराईले खुलाएका छन्। सिआइबीसँग बाबुराम भट्टराईले बयान दिँदै मन्त्री परिषदको निर्णय सरकारी जग्गा व्यक्तिलाई दिने भन्ने होइन भनेर बताएका छन्। दर्शक पनि यता मिनबहादुर गुरुङले बयान दिँदै ललिता निवासका जग्गा किनेको हो, सरकारी भन्ने थाहा थिएन भनेका छन्। भाटभटेनी प्रणालीका सञ्चालक मिनबहादुर गुरुङले ललिता निवास क्याम्पभित्रको जग्गा भाटभटेनी डेभलपमेन्ट कम्पनी प्रणालीको नाममा खरिद गरेको बताएका छन्। तर जग्गा खरिद गर्दा त्यो सरकारी भएको आफूलाई थाहा नभएको उनले बताएका हुन्। आफू र आफ्नो परिवारका सदस्यहरूका रूपमा समेत जग्गा खरिद गरेको र कतिपय विभिन्न व्यक्तिहरूलाई बिक्री गरिसकिएको भन्दै उनले भनेका छन् म मेरो परिवारका सदस्यहरू र कम्पनी समेतको स्वामित्वमा करिब 24 रोपनी जग्गा बाँकी छ। खरिद गरेको जग्गाको मूल्य चुक्ता गरेर सरकारलाई नियम अनुसार बुझाउनु पर्ने राजस्व बुझाइ मेरो नाममा खरिद गरेर लिएको हो। उनले भने कम्पनीका सञ्चालकहरूमा आफू श्रीमती सावित्री गुरुङ, रामकुमार सुवेदी र शोभाकान्त ढकाल रहेको बताएका छन्। सुवेदी र ढकाललाई सिआइबीले ललिता निवास जग्गा प्रकरणको मुख्य नायिका मध्यमा मानेको छ। गुरुङलाई पनि सुवेदी र ढकालको निकट व्यक्ति भन्दै सिआइबीले यो प्रकरणका मुख्य व्यक्तिहरूमध्ये भनेको छ। ललिता निवास क्याम्पभित्रको सरकारी जग्गाहरू हाल साबिक भए पश्चात विभिन्न जग्गा धनीहरूसँग हामीले कम्पनीको नाममा समेत खरिद गरेका थियौँ। उनले भनेका छन् मैले र मेरो परिवारका सदस्यले जग्गा खरिद गर्दा सरकारले जारी गरेको लाल पूर्जा हेरेर मालपोत कार्यालय दिल्ली बजारमा मोठ स्रोत भिडाएर जग्गा धनीलाई रकम भुक्तानी गरी खरिद गरिएको उनले बताएका छन्। दर्शक महानुभावहरू भाटभटेनीका सञ्चालकको बचाउ गर्दै यता सांसद कृष्ण कुमार श्रेष्ठले उनले राजस्व तिरेर किनेको जग्गा कसरी अवैध भयो भनेर बताएका छन्। दर्शक महानुभावहरू यसैबीच यता नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ललिता निवासको जग्गा किर्ते गर्ने काममा एक बहालवाला न्यायाधीश समेत संलग्न भएको निष्कर्ष निकालेको छ। ब्युरोले तयार पारेको अनुसन्धान प्रतिवेदनको रायमा तत्कालीन उपसचिव एवं हाल जिल्ला न्यायाधीश रहेका विनोद कुमार गौतममाथि अनुसन्धान गरेर सरकारी छाप दस्ताखत किर्तेको अभियोगमा मुद्दा चलाउन न्याय परिषदमा सिफारिस गर्नुपर्ने राय गरेको छ। त्यतिबेला कानुन समूहको उपसचिव रहेका गौतम हाल जिल्ला न्यायाधीश रहेका छन्। सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाइएको सिआइबीको प्रतिवेदनमा भनिएको प्रस्तुत कसुरमा गौतम समेत प्रत्यक्ष संलग्न रहेको देखिएकोमा निज न्यायाधीशको हैसियतमा बहाल रहेको अवस्था हुँदा आवश्यक कारबाहीको लागि न्याय परिषदमा लेखी पठाउने त्यस कार्यालयबाट निर्णय गरी पाउन अनुरोध गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता
किर्तीमा बहालवाला न्यायाधीश विरुद्ध पनि मुद्दा चलाउनु पर्ने सिआइबीले राय दिएपछि यति बेला जताततै हङ्गामा मचिएको छ। यता भाटबटिनीका सञ्चालनको बचाउ गर्दै सांसदहरू पनि अगाडि उत्रिएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद श्यामकुमार घिमिरेले सङ्घ र प्रदेशसभाका प्रत्यक्ष निर्वाचित सांसदहरूका लागि छुट्याइएको संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम कार्यान्वयनमा रोक लगाउने सर्वोच्च अदालतको संवैधानिक इजलासले जारी गरेको अन्तरिम आदेशको आलोचना गरेका छन्। घिमिरेले आफ्नो कार्यक्षेत्र बाहिर निस्किएर सर्वोच्च अदालतले व्यवस्थापिकाको कार्यक्षेत्रमा प्रवेश गरेको आपत्ति गरेका हुन्। उनले प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसद घिमिरेले संविधानले अङ्गालेको शक्ति पृथ्वीकरणको सिद्धान्तलाई प्रभावित पर्ने गरी आदेश आएको आरोप लगाएका छन्। सर्वोच्च अदालतबाट गम्भीर आदेश आएको छ। हाम्रो संविधानले शक्ति पृथ्वीकरणको सिद्धान्तलाई अँगालेको छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका अलग अलग दायरा र क्षेत्रको व्याख्या गरेको छ। यहाँ संविधानले परित्यक्ष 5 मा स्पष्ट रूपमा सांसदको विधायकी अधिकारको बारेमा व्याख्या गरेको छ। न्यायपालिका र कार्यपालिकाका बारेमा पनि व्याख्या गरेका छन्। उनले भने जुन ढङ्गले हिजो आदेश आएको छ यसले हामी कतै एक अर्काका कार्यक्षेत्रभित्र पस्ने, एक अर्काको क्षेत्रलाई दखलअन्दाजी गर्ने प्रयास त भइरहेको छैन भनेर उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, उनले 5 करोड रुपियाँ विनियोजन नगरिएको प्रति आपत्ति समेत जनाएका हुन्। दर्शकबिन यसैबीच यता सदनमा मन्त्री नआएको भन्दै नेकपा एमाले सदनमा आपत्ति जनाएको छ। दर्शक महानुभावहरू, नेकपा एमाले प्रतिनिधि सभाको बैठकमा सरकारको उपस्थित नभएको भन्दै आपत्ति जनाएको छ। नेकपा एमाले सांसद सूर्य थापाले 25 जनाको मन्त्रीमण्डलका 1 जना सदस्य समेत सदनमा उपस्थित नभएको भन्दै आपत्ति जनाएका हुन्। थापाले सरकार हराएको भन्दै खोजी गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। उनले भने यो सरकार हरायो, सभामुख महोदय सरकारको खोजी गरी पाऊँ। मन्त्रीहरू बेगर यो सदनको कारबाही अगाडि बढ्न सक्दैन। प्रधानमन्त्री र 25 जना मन्त्रीहरूमध्ये 1 जना पनि यहाँ हुनुहुन्न। यो घनघोर अन्याय हो, यो सदनको अपमान हो। सदनमा 1 जना पनि मन्त्री नहुनु सदनको अपमान भएको समेत उनको आरोप रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भाटबटिनीका सञ्चालकको बचाउ गर्दै सांसद कृष्ण कुमार श्रेष्ठले राजस्व तिरेर जग्गा किन्दा कसरी दोषी भयो भनेर प्रश्न गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद कृष्ण कुमार श्रेष्ठ किसानले ललिता निवास जग्गा प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुसन्धान शङ्का लागेको बताएका हुन्। 2049 सालमा 6 वर्ष रहेको व्यक्तिलाई जग्गा किर्ते गरेको भनेर करोडौँको बिगो सहित मुद्दा दायर गरिँदा आशंका बढेको उनले बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद श्रेष्ठले भाटबटिनीका सञ्चालक मिनबहादुर गुरुङलाई 2 महिनादेखि हिरासतमा राखेर दुःख दिइरहेको समेत उनले बताएका छन्। सिआइबीले स्वतन्त्र रूपमा छानबिन गरोस्, आरोपित रहँदैमा अनुसन्धान चल्दैमा आफूलाई मन नपरेको आरोपित अपराधी हुन् भन्ने ढङ्गले काम गरिएको उनले बताएका छन्। उनले व्यावसायिक मान प्रतिष्ठान समाप्त पार्ने अतिवादी सोच देखिएको छ। कृष्ण कुमार श्रेष्ठले भने नेपालको पूर्वी पहाडी जिल्ला खोटाङको सामान्य परिवारबाट राजधानी छेरेर दशकौँ लामो मेहनतबाट सफल व्यवसायी बनेका मिनबहादुर गुरुङलाई झन्डै 2 महिनादेखि हिरासतमा राखिएको छ। राज्यलाई राजस्व तिरेर जग्गा किन्दा मिनबहादुर कसरी कसुरदार भए? जग्गाधनी प्रमाणपत्र पूर्जा रहेको जग्गाधनीको नाममा स्वेता कायम रहेको र त्यही आधारमा जग्गा किन्दा ऊ कसरी दोषी भयो? धेरैलाई असहज र अचम्म लागेको छ उनले बताएका छे। कुनै पनि दोषी उम्किन नपाउने र निर्दोषलाई गलत ढङ्गले फसाउन नमिल्ने समेत उनको भनाइरहेको छ। सिआइबी प्रहरीको विश्वासिलो संस्था हो। हिजो मात्र सरकारी वकिल कार्यालयमा प्रतिवेदन ललिता निवासको बुझाएको छ। 2049 सालको बिगो भनेर गरे बमोजिम त्यो बेलाको 6 वर्षको नाबालकलाई करोडौँ रुपियाँको बिगा दावी गरिएको छ। यस्ता केटाकेटी अनुसन्धानप्रति आशंका रहेको समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद अमरेश कुमार सिंहले धीरेन्द्र शास्त्री बागेश्वर बाबालाई निमन्त्रणा गरेर धार्मिक द्वन्द्व गराउन खोजेको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्ने समय माग्दै उनले बोल्दै सांसद सिंहले प्रधानमन्त्री र पुरै मन्त्रीमण्डललाई
मा गेरु वस्त्र धारण गरिएपछि नेपालमा भारतीय बाबाहरूको लर्को लागेको समेत बताएका छन्। उनले भने प्रधानमन्त्रीकै निम्तो हो कि होइन बुझ्नु पर्दछ। म सरकारसँग सोध्न चाहन्छु। एउटा धीरेन्द्र शास्त्री आउनुभयो, उहाँले कति सभ्य भाषा बोल्नुभयो आम जनतालाई थाहा छ। यहाँ सरकारले धार्मिक दङ्ग गराउन खोज्दैछ। सांसद सिंहले अगाडि भने अर्को फेरि मुरारी बापु पनि आउँदै हुनुहुन्छ। म सरकारसँग सोध्न चाहन्छु कि भोलि बुद्धिस्ट भिक्षु आउँदाखेरि त्यो सुरक्षा अगाडि पछाडि दिन मिल्छ कि मिल्दैन? भोलि मुसलमानको मौलाना आउँदाखेरि त्यति छुट हुन्छ कि हुँदैन? भोलि क्रिस्चियनको पोप आउँदाखेरि किन? नेपालको संविधान धर्मनिरपेक्षता संविधान हो। प्रधानमन्त्रीलाई छुट छैन कि धर्मतिर लैजाने? अहिलेको सरकार देशलाई धार्मिक जातीय दङ्गातिर लैरहेको उनले बताएका छन्। उनले जुन देश जातीय र धार्मिक द्वन्द्वमा जान्छ त्यो देशमा वर्षसम्म द्वन्द्व हुने बताउँदै आज मधेस धार्मिक द्वन्द्वको चपेटोमा पर्न लागेको समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले पार्टीको अबको मुख्य एजेन्डा राष्ट्र संस्थाको पुनर्स्थापना भएको घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राष्ट्र संस्था पुनर्स्थापनाको एजेन्डा पार्टीले महत्त्वपूर्ण एजेन्डाको रूपमा अगाडि बढाउने बताएका हुन्। अहिले विगतमा पार्टीको एजेन्डा राष्ट्र संस्था नरहेको भए तापनि देशको वर्तमान अवस्था र पार्टीका सहयोगी र शुभचिन्तक र आम कार्यकर्ताको भावनालाई समेट्दै राष्ट्र संस्था सहितको प्रजातन्त्र राप्रपा नेपालको मुख्य एजेन्डा हुने उनले उल्लेख गरेका छन्। उनले सङ्घीय गणतन्त्रको नाउँमा हाल कायम रहेको भ्रष्ट व्यवस्थापन अन्त्य भएपछि कायम गरिने राज्य व्यवस्थापकको मूलभूत व्यवस्थापन, जनतामा निहित सार्वभौम सत्ता, राष्ट्र संस्था सहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र, जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी अधिकारी युक्त प्रधानमन्त्री, सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली, समावेश र समानुपातिक मान्यता, उदार आर्थिक व्यवस्था र सुशासन हुने कमल थापाले बताएका छन्। उनले भने सङ्घीय गणतन्त्रको नाउँमा हाल कायम रहेको भ्रष्ट व्यवस्थापन अन्त्य भएपछि कायम गरिने राज्य व्यवस्थाको मूलभूत व्यवस्था, जनतामा निहित सार्वभौम सत्ता, राष्ट्र संस्थाप्रतिको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र हुने उनले बताएका छन् र जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी अधिकारी र प्रधानमन्त्री, सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली, समावेश र समानुपातिक मान्यता, उदार आर्थिक अवस्था र सुशासन हुनुपर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच बालुवाटारको सरकारी जग्गा हिनेमिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको भ्रष्टाचारको मुद्दामा धरौटीमा रिहाई भएका पूर्व मन्त्री विजय कुमार कक्षीदार विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पनि मुद्दा दायर गरेको छ। अहिले उनी सहित 286 जना विरुद्ध सङ्गठित अपराध र कृत्यको कसुरमा मुद्दा दायर गर्ने तयारी गरी सरकारी वकिलको कार्यालयले गरेको छ। उनीहरूलाई मुद्दा चलाउने रायसहितको प्रतिवेदन CIB ले वकिल कार्यालयमा पठाइसकेको छ। प्रतिवादी बनाएर पनि CIB ले कक्षीदारलाई पक्राउ नगरी बयान गराएको थियो। उनी यस सम्बन्धी मन्त्री परिषदबाट निर्णय गर्दा उप प्रधानमन्त्री र भौतिक योजना तथा निर्माण मन्त्री रहेका थिए। सोही मन्त्रालयले बालुवाटारको जग्गा व्यक्तिका नाममा लैजाने सहज हुने गरी प्रस्ताव अगाडि बढाएको थियो। दर्शकबिन CIB मा दिएको बयानमा उनले मलाई मिसिल संलग्न रहेको जाहेरी दस्तावेज, प्रहरी प्रतिवेदन लगायतका कागजातहरू देखाई पढी बाची सुनाउँदा सुनि पाएँ। उनले भने म मिति 2066 जेठ 11 गतेदेखि 2067 माघ 22 गतेसम्म उप प्रधानमन्त्री र भौतिक योजना तथा निर्माण मन्त्रीको पदमा बहाल गरेको थिएँ। त्यति बेला आफ्नो मनसाय त्यस्तो नभएको भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अध्यक्ष माधव कुमार नेपालले देशमा साम्प्रदायिक हिंसा भड्काइरहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले साम्प्रदायिक हिंसा भड्काउन खोजेको आरोप लगाएका छन्। बिहिबार भक्तपुरमा नेपाल भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले कोशी प्रदेशमा दाहाल र अध्यक्ष नेपालले जनजातिहरू भिडाएर साम्प्रदायिक हिंसा भड्काउन खोजेको आरोप लगाएका छन्। कोशी प्रदेशमा आन्दोलन गर्नेहरूमा प्रधानमन्त्री दाहाल र अध्यक्ष नेपालका कार्यकर्ताहरू रहेको उल्लेख गर्दै उनले द्वन्द्व भड्काउनका लागि दाहाल र नेपालले कार्यकर्ताहरू भिडाउने काम गरेको भन्दै नेकपा एमाले द्वन्द्व मचिन नदिने बताएका छन्। उनले भने अहिले पूर्वाञ्चलमा उत्पात मचाउने कसका कार्यकर्ता छन् भन्दा माओवादी प्रचण्डजीका कार्यकर्ता छन्, माधव कुमार नेपालजीका कार्यकर्ता छन्। उहाँले साम्प्रदायिकता उफ्रेका को छन् भन्दा राई, किराँत, लिम्बू भन्ने साथीहरू उफ्रिएका छन्। उफ्रिने को छ भन्दा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल। यी बाउने नुवाकोटमा हुन्छ एउटा खेल साँडे जुदाउने भन्ने, ती साँडेको केही दुश्मनी नै छैन। उनले भने भेटेको पनि होइन, कहिले आफ्नो आफ्नो थालोबाट ल्याएर
अखडामा भिडाउँछन्, अरू छेउछाउमा बसेर ताली बजाउँछन्। प्रचण्ड र माधव कुमार नेपालहरू त्यस्तै गरेर नेपाली जनताहरूलाई नुवाकोटको गोरु जुधाए जस्तो जुधाएर ताली बजाउन खोजिरहेको उनले आरोप लगाएका छन्। त्यो कुरा हुन दिँदैनौ, नेपाली हुनु हुँदैन, लड्नु हुँदैन, नेपाली उनले बताएका छन्। जनजातिका नाममा यी बाहुनले लडाएको हेर्नु त जनता किन भिडाउनुहुन्छ? शासनमा बस्ने यस्ता विषयलाई ख्याल सोच्ने गर्दछन् र सजग हुनुपर्ने केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष ओलीले सरकारले सुन तस्करीमा आफै संलग्न रहेको प्रमाणसँगै ट्याक्सीमा भएका अभियुक्तहरूलाई भगाएर प्रमाणित गरेको बताएका छन्। सुन पक्राउ गर्ने क्रममा सँगै ट्याक्सीमा रहेका हर्कबहादुर राईलाई बोलाएको बेला हाजिर हुन भनेर सुन जम्मा पारिएका स्थानबाट अन्य व्यक्तिहरूलाई भगाउन सफल भएको उनले आरोप लगाएका छन्। सुन तस्किर प्रकरणलाई लुकाउन गिरिबन्धु टी स्टेटमा आफ्नो संलग्न हुँदै नभएको कुरालाई झिकेर जनतामा भरम छर्ने काम भइरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप रहेको छ। दर्शकबिन यसैबीच यता बाराको जितपुर सिमरा उपमहानगरपालिका 22 चुरियामाईमा तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा मृत्यु भएका 7 जनाको शनाखत भएको छ। उक्त दुर्घटनामा मृत्यु हुनेमा 6 जना भारतीय नागरिकहरू र 1 जना नेपाली रहेका छन्। भारतको राजस्थानका 67 वर्षीय बहादुर सिंह, 60 वर्षीय सत्यवती लगायतका 8 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। काठमाडौँबाट महतुरको लागि लोहारपट्टि जाँदै गरेको मध्य प्रदेश 03-001 ख 799 4 नम्बरको बस बुधबार राति करिब 1 बजेको समयमा दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका अन्य 17 जनाको हेटौडाका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता साताको अन्तिम दिन नेप्से सूचक 31 अङ्कले घटेर बन्द भएको छ। अघिल्लो 3 दिन लगातार बढेको नेप्से सूचक बिहिबार 31 अङ्कले घटेको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से सूचक 31.52 अङ्कले घटेर 2013.93 अङ्कको बिन्दुमा ओर्लिएको छ भने 1,55,55,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। आज 13वटै उपसूचक ऋणात्मक हुँदै बजार नै ताम्य भएको छ। सबैभन्दा बढी फाइनेन्स समूहको उपसूचक 2.92% घटेको छ भने आज हाइड्रो पावर समूहको उपसूचक 2.50%ले, डेभलपमेन्ट बैंक 2.23%ले, नन लाइफ इन्सुरेन्स 2.22%ले र लाइफ इन्सुरेन्स 2.14%ले घटेको छ। अन्य समूहको उपसूचक र प्रतिशत कमले घटेको छन् भने आज पनि कुथेली बुखारी हाइड्रो पावरको सेयर मूल्य 9.92%ले बढेको छ भने मोलुङ हाइड्रो पावर कम्पनीको सेयर मूल्य 8.54%ले घट्न पुगेको छ। दर्शक महानुभावहरू यसैबीच यता गायिका समीक्षा अधिकारी फेरि विवादमा तानिएकी छिन्। गायिका समीक्षा अधिकारीले अस्ट्रेलियाले आफ्नो भिसा रद्द गरिदिएको भनी आएका समाचार झुटो भएको बताएकी छिन्। अँध्यारो समयमा छिचोलेर अगाडि बढ्न खोज्दा फेरि आफ्नो बदनाम गर्न खोजिएको उनको गुनासो रहेको छ। केही मिडियामा समीक्षाले दिदी शर्मिलालाई केयरटेकरका रूपमा अस्ट्रेलिया लगेर उतै छाडेपछि अस्ट्रेलियाले उनको भिसा रद्द गरेको समाचार प्रकाशित गरेको थियो। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै समीक्षाले आफ्नो विषयमा आएका समाचारबारे स्पष्टीकरण दिएकी हुन्। उनले समाचारहरू हेरेर आफू आश्चर्यमा परेको बताएकी छिन्। हुन त मैले योभन्दा ठुलो प्रहारहरू खेपिसकेको छु, तैपनि आज सामाजिक सञ्जालमा आएको कुराले म अस्ट्रेलिया वा अन्य देश बस्ने विद्वान दाजुभाइहरू दिदीबहिनीहरूलाई सोध्न चाहन्छु, यहाँनिर मेरो गल्ती के भयो? उनले लेखेकी छिन्। एउटा उमेर पुगेको मान्छे नियम परिधिभित्र रहेर अस्ट्रेलियामा बसाई लम्ब्याएर बस्दा एकतर्फी रूपले अलिकति कुरा पनि नबुझी किन म माथि प्रहार गर्नुभएको हो? समीक्षाले आफ्नो भिसा निवेदनमा फाइनेन्सको केही डकुमेन्ट थप गर्नुपर्ने भनिएको र आफूले त्यो पठाइसकेको उल्लेख गरेकी छिन्। भएको यति हो, म एउटा अँध्यारो समयलाई आफ्नै बलबुता र दर्शक शुभचिन्तकको मायाले बिर्सेर अगाडि बढ्न खोज्दै गर्दा किन मेरो बदनाम गराउन उद्धृत हुनुहुन्छ? मैले भोग्नुपर्ने भोगिसके, सहनुपर्ने सकिसके, प्लिज मलाई नगिजल्नुहोस्, उनले बताएका छन्। मेरो व्यक्तिगत कुराहरू हुन्छन्। मेरो अनुमति बिना मेरो भिसाको स्ट्याटस चेक गर्न तपाईँलाई बसेको देशको कानुनले दिन्छ। मसँग एउटा चोटि नसोधी भए पनि दिदीको बारेमा मै तपाईँहरूलाई बताउँदै थिएँ, उनले भनेकी छिन्। आफ्ना दिदी कुनै पनि नियम तोडेर नभई अस्ट्रेलियाको नियमै रहेर त्यहाँ पढिरहेको उनको भनाइरहेको छ।